अब पामको ट्रीहरू ब्रान्चेसहरू तपाईँ यहाँ देख्नुहुन्छ। खजुरे आइतबार हामी भन्न सक्छौँ। यो खजुरे आइतबारको कहानी हामी वर्षौँदेखि सुन्दै पढ्दै अनि त्यसपछि त्यो बारेमा हामीले हेर्दै आएका छौँ। हामी सुसमाचारको हरेक पुस्तकहरूमा एक्सेप्ट गर्नुहोस् न, कोही आउँदै हुन्छ। सुसमाचारको हरेक पुस्तकहरूमा मत्ती, मर्कुस, लुका, यूहन्नामा सबै ठाउँमा हामी त्यो घटनालाई हामी देख्छौँ। पाम सन्डे एक्चुअली के हो भनेर, त्यसलाई रिपिट गरिरहनु अहिले खाँचो छैन। तर यो पाम सन्डेले हामी नयाँ नियमका क्रिस्चियनहरूलाई यसले दिने मेसेज चाहिँ के हो त? योबाट हामीले के कुरा सिक्न सक्दछौँ? पाम सन्डे हाम्रो लागि कतिको महत्त्वको छ, अथवा हामीले यहाँबाट सिक्ने आत्मिक पाठहरू चाहिँ के हो त? आज दिउँसोको समयमा हामी त्यसलाई विचार गर्दैछौँ। पाम सन्डेमा सिक्ने पाठहरू, मेरो आजको टपिक नै यही हो, पाम सन्डेको दिनमा सिक्ने पाठहरू भनेर तपाईँले टपिक दिन सक्नुहुन्छ। मैले यस कारणले टपिक बनाउँदैछु ताकि तपाईँहरूलाई याद गर्नलाई सजिलो होस्। पुरा 1 घन्टाको वचन सायद याद हुँदैन, तर एटलिस्ट बेलुका गएर सोच्यो भने आजको सन्देश चाहिँ पाम सन्डेमा के पाठ सिक्न सकिन्छ भन्ने त याद हुन्छ। त्यस कारणले मैले टपिक बनाउने गर्दछु। म अहिले त्यो सबै खण्डहरू पढ्दिनँ, तर पुरानो नियमबाट एउटा पद पढ्न चाहन्छु जहाँ हामी पाम सन्डेको विषयमा एउटा प्रेडिक्सन अथवा एउटा भविष्यवाणी भएको छ। जकरियाको पुस्तक, जकरिया त्यसको 9 अध्यायको 9 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ है। पाम सन्डेको विषयमा यसु चाहिँ यरुसलेममा गधाको बछेलोमाथि बसेर प्रवेश गर्ने विषयमा तपाईँले देख्न सक्नुहुन्छ। कोही एकजनाले उच्च आवाजमा पढ्न सक्नुहुन्छ। जकरियाको पुस्तक पुरानो नियम त्यसको 9 अध्यायको 9 पद। हे सियोनकी छोरी खुब रमाऊ, तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। आमेन। उहाँ आउँदै हुनुहुन्छ। कसरी आउँदै हुनुहुन्छ रे यरुसलेममा? एउटा गधाको बछेडामाथि सवार भएर आउनुहुन्छ। अनि उहाँको विशेषताहरू यहाँ बताइएको छ। उहाँ कस्तो हुनुहुन्छ? उहाँ चाहिँ धर्मात्मा हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट धर्मात्मा हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। त्यसपछि यहाँ बताइएको छ उहाँ चाहिँ कस्तो हुनुहुन्छ? उहाँ मुक्तिदाता हुनुहुन्छ। सारा मानव जातिलाई मुक्ति दिने उहाँ मुक्तिदाता हुनुहुन्छ। वास्तवमा पाम सन्डे नै यही हो। यो चाहिँ एउटा मुक्तिदाताको अराइभल हो यरुसलेममा, जो क्रुसमा सबैको लागि बलिदान हुन जाँदै हुनुहुन्थ्यो, जो क्रुसमा हरेकको लागि आफ्नो प्राण अर्पण गर्नको लागि जाँदै हुनुहुन्थ्यो। जब हामी पाम सन्डेको विषयमा हेर्छौँ, यसले ख्रिस्टको नम्र स्वभावलाई, उहाँको नम्रताको जीवनलाई यसले झल्काउँदछ, देखाउँदछ। यदि उहाँ चाहिँ संसारको जस्तै हुकुम गर्ने राजा, अधिकार जमाउने राजा भएको भए उहाँ गधालाई छोडेर घोडामा सवार हुनुपर्ने थियो, अथवा राजाहरू युद्ध गर्नको लागि जाँदाखेरि कुनै पनि ठाउँमा सवार हुँदाखेरि उनीहरूले या त घोडालाई प्रयोग गर्थे या चाहिँ उनीहरू रथहरूमा जाने गर्दथे, जो उनीहरूको शान हो, उनीहरूको घमण्ड हो, जो उनीहरूको गौरव हो। तर यहाँ चाहिँ एकजना राजा हुनुहुन्छ, उहाँले एउटा नम्र जानवरलाई उहाँले चुन्नुभयो, त्यो चाहिँ गधाको बछेडो। त्यसले के कुरा देखाउँछ? उहाँ चाहिँ यो संसारको राज्य पाउनको निम्ति, संसारको राज्यलाई हासिल गर्नको निम्ति उहाँ आउनुभएको थिएन। तर उहाँ चाहिँ कुन राज्य खोज्दै हुनुहुन्थ्यो? उहाँले तपाईँको र मेरो जीवनमा राज्य गर्न खोज्दै हुनुहुन्थ्यो। हाम्रो मन, हाम्रो हृदयसँग उहाँ व्यवहार गर्ने परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण उहाँले भन्नुभयो, मेरो राज्य चाहिँ संसारले दिने राज्य या संसारिक राज्य होइन, मेरो राज्य चाहिँ पिताको राज्य हो, जो तिमीहरूको बिचमा आएको छ। ख्रिस्ट येशू जसको जीवनमा आउनुहुन्छ, ख्रिस्ट येशूलाई जसले आफ्नो जीवनमा स्वीकार गर्छ, त्यो व्यक्तिको जीवनमा उहाँको राज्य सुरु हुँदछ। अनि उहाँ नम्र एउटा राजा हुनुहुन्छ, जसले मानिसको हृदयमा राज्य गर्न चाहनुहुन्छ। हालेलुया।
उहाँले तरबार लिएर प्रवेश गर्नु भएन, न त उहाँले कुनै किसिमका अरू यन्त्रहरूलाई उहाँले लिएर प्रवेश गर्नुभयो, तर उहाँ चाहिँ शान्तिको साथमा सबै मानव जातिलाई जीवन दिने त्यो सोचमा, त्यो विचारमा उहाँ यरुशलेममा यो पटक जाँदै हुनुहुन्छ। मानिसहरू धेरैजना यरुशलेममा आएका थिए, किनभने निस्तार चाड सुरु हुन लाग्दै थियो। अनि यो निस्तार चाड सुरु हुन लाग्दाखेरि त्यो भिडमा धेरै मानिसहरू धेरैवटा उद्देश्यको साथमा आएका थिए। कतिजना अब विभिन्न चाडपर्व हुँदाखेरि रमाहटको लागि आउने गर्छ, कतिजना नयाँ ठाउँ घुम्नको लागि यरुशलेम ओहो बल्ल बल्ल वर्षमा एकपटक जान पाइन्छ उत्साहको साथमा घुम्नलाई आउने गर्दथे। तर यहाँ एकजना व्यक्ति यरुशलेममा प्रवेश गर्दै हुनुहुन्छ, न त उहाँ घुम्नको लागि जाँदै हुनुहुन्थ्यो, न त त्यस ठाउँमा कुनै अरू मजाको लागि उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै हुनुहुन्थ्यो सम्पूर्ण मानव जातिलाई उद्धार गरेर उनीहरूलाई परमेश्वरको राज्य उनीहरूको जीवनमा सुरु गर्नको निम्ति उहाँ यरुशलेममा प्रवेश गर्नुभएको थियो। हालेलुया। हाम्रो येशू ख्रीष्ट अरू राजाहरू र अरू सम्राटहरूमा उहाँ अत्यन्तै फरक, अत्यन्तै भिन्न हुनुभएको प्रभु हुनुहुन्छ। अरू व्यक्तिहरू संसारमा राज गर्नको निम्ति युद्धलाई रुचाउँछ, तर उहाँले युद्धलाई इन्कार गरेर उहाँले शान्तिको राज्यलाई स्थापना गर्नुभएको हामी पाउँदछौँ। आउनुहोस् आज दिउँसोको समयमा हामी त्यो पाम सन्डेबाट हामीले के पाठ सिक्छौँ त? यो पाम सन्डे हाम्रो लागि कतिको हामीसँग यसले महत्त्व राख्न सक्दछ त? हामी त्यो विषयमा आज हेर्न जानेछौँ। तपाईँले अघि हामीले जुन पद पढिसकेका छौँ, अब तपाईँले मर्कुसको सुसमाचार 11 अध्याय पनि तपाईँले पल्टाउनुहोस्। यसलाई हामी पढ्दैनौँ, तर तपाईँले केही कुराहरू त्यहाँबाट अहिले बुझ्न सक्नुहुन्छ। वास्तवमा त्यहाँनिर येशू ख्रीष्ट पाम सन्डेको दिनमा यरुशलेममा प्रवेश गर्दाखेरि त्यहाँ के कुराहरू भएको छ। पाम सन्डेको पाठ तपाईँको र मेरो लागि पहिलो चाहिँ के छ भन्दाखेरि हामी प्रभुको निम्ति उपयुक्त हुन सक्नुपर्दछ। बी एक्सेसिबल टु द लर्ड। हालेलुया। प्रभुको निम्ति एक्सेस हुनाले हामी के बुझ्न सक्छौँ? परमेश्वरको निम्ति हामी त्यो ठाउँमा पहुँच, हामी त्यहाँ पुग्नु पर्यो। प्रभुले खोज्दाखेरि त्यो ठाउँमा हामी भेट्टाइनु पर्यो। बी अभाइलेबल टु द लर्ड। प्रभुको निम्ति अभाइलेबल हुनु पर्यो तपाईँ र म। पाम सन्डेको पहिलो सन्देशै छ यो खण्डबाट, परमेश्वर तपाईँलाई र मलाई उहाँको उपस्थितिमा हामी भेट्टाइएको उहाँ चाहनुहुन्छ। हालेलुया। अब हामी हेर्दछौँ त्यहाँनिर मर्कुसको सुसमाचारमा जब हामी देख्छौँ येशूले दुईजना चेलाहरूलाई एउटा जिम्मा दिनुहुन्छ, एउटा काम लगाउनुहुन्छ। त्यो काम के छ भन्दाखेरि त्यहाँ हेर्नुहोस् त, मर्कुस 11 को 2 पद र 3 पद एकजनाले पढ्नुहोस् त। त्यो सामुन्नेको गाउँमा जाओ। हजुर। त्यसलाई फुकाएर यहाँ ल्याओ। अनि प्रभुलाई यसको खाँचो परेको छ। आमेन आमेन। सो यहाँनिर प्रभुले यो गधाको बछेडोलाई फुकाएर ल्याउनको निम्ति भन्दै हुन्छ। किन प्रभुले भन्दै हुनुहुन्छ? बिकज हि निड्स इट। उहाँले यसलाई चाहनु भएको छ, उहाँलाई खाँचो परेको छ गधाको बछेडो। सो आज मेरो पहिलो पोइन्ट यही हो, पाम सन्डेको दिनमा तपाईँलाई र मलाई प्रभुले दिन खोज्नुभएको सन्देश, प्रभुलाई तपाईँको र मेरो खाँचो छ। हालेलुया। उत्साहित हुनुहुन्छ तपाईँ? प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ मलाई तिम्रो खाँचो छ। तपाईँलाई र मलाई प्रभुको कति खाँचो छ भन्ने कुरा हामी व्याख्या पनि गर्न सक्दैन, किन प्रभु बिना हामी जिउन सक्दैनौँ। तर यो प्रभु जो बिना हामी जिउन सक्दैनौँ, हाम्रो पनि अस्तित्व छैन, उहाँले पनि भन्दै हुनुहुन्छ मलाई तिम्रो खाँचो छ। प्रेज द लर्ड। आफ्नो साथीलाई भन्नुहोस् प्रभुलाई तिम्रो खाँचो परेको छ। इट निड्स यु। प्रभुलाई तिम्रो खाँचो छ। सो पहिलो पोइन्ट नै यही हो, पाम सन्डेबाट हामीले सिक्ने कुरा, प्रभुलाई हामी उहाँको अगाडि उपयुक्त छौँ कि छैनौँ, हामी उहाँको अगाडि भेटिन सक्छौँ कि सक्दैनौँ। अब यो गधाको बछेडोको विषयमा हामीले जब हेर्छौँ, यो चाहिँ बाँधिएर रहेको अवस्थामा थियो, किनभने यो कुनै मालिकको आफ्नो सम्पत्ति हो, मालिकको आफ्नो चिज हो।
त्यो मालिकले उसलाई आफ्नो बनाएको थियो। सो प्रभुले त्यसलाई उपयोग गर्नु अगाडि त्यो के हुनु आवश्यक छ? यो रिलिज हुनुपर्दछ। त्यो बाँधिएको अवस्थाबाट यसलाई खोलिनुपर्छ, अन्टाई गरिनुपर्दछ। किनभने यो बाँधिएको छ, बाँधिएको जानवर अगाडि बढ्न सक्दैन। अनि हामीलाई थाहा छ प्रभुलाई तपाईँको र मेरो आवश्यकता भएकोले सबैभन्दा पहिले उहाँले हामीलाई के गर्नुभयो? उहाँले हामीलाई छुटकारा दिनुभयो। प्रेज द लर्ड। उहाँले हामीलाई सबै पापहरूबाट, सबै किसिमको हाम्रो जीवनका कमजोरीहरूबाट, हामीलाई बाँधिराख्ने ती सबै तत्त्वहरूबाट उहाँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। हामी केले बाँधिएका थियौँ? मानव जाति केले बाँधिएको थियो? पापले गर्दा हामी बाँधिएको अवस्थामा थियौँ। आज पनि धेरै मानिसहरूको जीवन हेर्दाखेरि त सबै कुरा छ, तर उनीहरू वास्तवमा जिउन सकेको छैन, कारण उनीहरू पापको दासत्वमा छन्। यूहन्ना 8 अध्यायको 34 पद एकजनाले पढ्नुहोस्। येशूले के भन्नुहुन्छ? जो व्यक्ति पाप गर्दछ त्यो पापको कमारा हो। पाप गर्ने व्यक्ति पापको दास हो भनेर येशूले भन्नुभएको छ। हजुर, पाप गर्ने प्रत्येक पापको कमारा हो। अनि अझै तल पढ्नुहोस् त। कमारो सधैँभरि कहाँ रहँदैन रे? घरमा रहन पाउँदैन। कमारोको ठाउँ भनेको चाहिँ घर बाहिर हो। अब पुरानो नियममा कमाराहरूलाई कहिले पनि आफ्नो घरमा प्रवेश गर्न दिइँदैन थियो। उनीहरूले घर सफा गर्थ्यो, तर उनीहरूको अहिले पनि छ नि सर्भेन्ट क्वार्टर भन्छ नि। अफिसरहरू बस्ने घर छुट्टै हुन्छ, क्वार्टर छुट्टै हुन्छ, सर्भेन्टहरूको लागि छुट्टै हुन्छ। सो कमाराहरू आत्मिक रूपमा पापमा नष्ट भएकाहरू कोही पनि पिताको घरमा प्रवेश गर्न पाउँदैन। पापले हामीलाई कहाँ पुर्याउँछ? अर्कै घरमा लिएर जान्छ। त्यो घर चाहिँ नरक हो। त्यो घर चाहिँ आगो र गन्धक दन्कने कुण्ड हो। कमारो सधैँभरि पिताको घरमा बस्न पाउँदैन। अनि त्यसपछि तर पुत्र चाहिँ सधैँभरि के हुन्छ? घरमा रहन्छ। आज यस ठाउँमा कतिजना हुनुहुन्छ त्यो पुत्र र पुत्री बनेकोहरू? हालेलुया। तपाईँ र म कमारो भएर, प्रभुको दास भएर हामी उहाँको अगाडि जान सक्दैन। हामी त आज त्यो हामीले हैसियत पाएको छ, उहाँको सन्तान भनेर, परमेश्वरको छोराछोरी भनेर कहलिने अधिकार तपाईँले र मैले पाएका छौँ। त्यसैले पुत्र मात्रै घरमा रहन पाउँछ। कमाराहरू कोही पनि यो घरमा प्रवेश गर्न पाउँदैन। हामी कोही पनि पापको कमारा हुनु हुँदैन प्रिय। अबदेखि एक समय हामी पापको कमारा थियौँ। शैतानले जे भन्यो हाम्रो जीवनबाट त्यो हामीले पालना गर्थ्यौँ। तर आज प्रभुलाई चिनेका व्यक्तिहरू स्वतन्त्र भएको छ। प्रभुले सबैभन्दा पहिलो अद्भुत काम तपाईँको र मेरो जीवनमा गर्नुभएको छ। बाँधिएको अवस्थाबाट खोल्ने काम उहाँले गर्नुभएको छ। जसरी यो गधाको बछेलो बाँधिएको थियो, घाँटीमा डोरी लगाएर उनलाई एउटा किल्लामा अड्काइएको थियो, सबैभन्दा पहिले प्रभुले उनीहरूलाई भन्नुभयो तिमीले त्यो भेट्टाउने छौ। त्यसपछि के गर्नु? अनुमति पनि दिन माग्नु भएन है। त्यो छुट्टै विषय, त्यता नजाउँ अहिले, किनभने सबै कुरा प्रभुको कसलाई अनुमति माग्नु पऱ्यो प्रभुले। उहाँले भन्नुभयो जाऊ, भेटेपछि त्यसलाई खोलेर ल्याऊ। यदि कसैले सोध्यो भने प्रभुलाई यसको खाँचो छ, कसले रोक्न सक्छ? यदि प्रभुले मलाई चाहियो भने कसले रोक्न सक्छ? हालेलुया। प्रभुले भन्छ त्यो तिमीसँग भएको मेरो हो, म चाहन्छु, तिमीले दिनुपर्छ। कसले नाइ भन्न सक्छ? जतिले नाइ भनेर पक्रिएको छ, कुनै एउटा बिमारी आउँछ, उनले थाहै नपाइकन सबै छोडेर जानुपर्दछ। प्रिय, प्रभुले मागिसकेपछि कसैले पनि नो भन्न सक्दैन। हालेलुया। सबैभन्दा पहिलो काम चेलालाई लगाइएको छ, त्यसलाई अन्टाइ गर, त्यसलाई खोलिदेऊ, त्यसलाई म कहाँ लिएर आऊ, किनभने उहाँलाई यसको आवश्यकता छ। अब कुरा आयो, किन प्रभुलाई गधाको बछेडाको आवश्यकता पर्यो? किन प्रभुलाई गधाको बछेडो चाहियो? ल भन्नुहोस् त, अब सोच्नुहोस् तपाईँले किन? पहिलो कुरा त हामीले हेरौँ, जकरिया 9:9 पदमा प्रोफेसी भइसकेको छ कि उहाँ चाहिँ यरुसलेममा गधाको बछेडोमा बसेर उहाँ प्रवेश गर्नुहुनेछ। त्यो भविष्यवाणीलाई प्रभुले आफ्नो जीवनबाट पुरा गर्नुपर्ने थियो। किनभने येशूले भन्नुभयो म चाहिँ परमेश्वरको वचनलाई तिरस्कार गर्न या त्यसलाई भङ्ग गर्नको निम्ति होइन, तर त्यसलाई पुरा गर्न आएको हो। सो परमेश्वरको वचनले या पुरानो नियमले
मोसाको व्यवस्थाले, अगमवक्ताका पुस्तकहरूले, भजनका गीतहरूले जे कुरा येशूको बारेमा भविष्यवाणी गरेको छ त्यो सबै वचनलाई येशूले अक्षरश पुरा गर्नुभएको छ। हालेलुया। जुन कुरा उहाँको विषयमा बोलिएको थियो त्यसमा कुनै पनि फेल भएको छैन। त्यसमा उहाँले भन्नुहुन्छ, म व्यवस्थालाई रद्द गर्न होइन तर यसलाई के गर्न आएको, म यसलाई पुरा गर्न आएको हो। पहिलो कुरा उहाँलाई गधाको पछिल्लो चाहियो किनभने अलरेडी यो कुरा बोलिएको थियो अनि यो पुरा हुनु पर्थ्यो। अब दोस्रो एकदमै महत्त्वपूर्ण रिजन किन प्रभुलाई गधाको पछिल्लो चाहियो, किनभने उहाँ यरुशलेममा जानुपर्ने थियो। हालेलुया। अब कतिजनाले सोच्नुभयो थाहा छैन, यरुशलेममा जाँदै हुनुहुन्थ्यो। यरुशलेममा उहाँ किन जाँदै हुनुहुन्थ्यो, यरुशलेममा उहाँको जानुको उद्देश्य के थियो, यो भित्र यो कुरा लुकेको छ। प्रभुले एउटा जनावरलाई उहाँले चुन्नुभयो जुन जनावरलाई खास विशेष कामको निम्ति कहिले पनि चलाइँदैन थियो। अघि नै मैले भने विशेष व्यक्तिहरू जब सवार गर्छन् उनीहरूले गधालाई मुडेर पनि हेर्दैन, उनीहरूले घोडा चुन्दछ, उनीहरूले अरू कतिवटा साधनहरू चुन्दछ। तर यहाँ येशूले त्यस्तो एउटा जीवलाई चुन्नुभयो जो सबै कुराबाट परित्यक्त भएको छ, इन्कार गरिएको छ। यो गधाले जिन्दगीमा कहिले पनि सोचेको थिएन होला कि म जस्तो गधामाथि पनि को सवार हुनुहुनेछ, राजाहरूका राजा। हालेलुया। प्रभुहरूका प्रभु, सारा मानव जातिको मसीहा म माथि सवार गर्नुहुनेछ। यो गधाहरूले कहिले सोचेको थिएन होला कि यत्रो ठुलो मसीहालाई बोकेर हिँड्न पाउनेछ। हालेलुया। आज तपाईँ र मलाई प्रभुले सौभाग्य दिनुभएको छ। हामी त्यागिएका थियौँ, हाम्रो कुनै नाम थिएन, हाम्रो कुनै पनि मानिसहरूको अगाडि हामीलाई चिन्ने केही त्यस्तो पदवी थिएन। जुन कुराले प्रभुलाई आकर्षित गर्न सक्छ त्यस्तो कुनै पनि आकर्षण गर्ने कुरा तपाईँको र मेरो जीवनमा थिएन। तर त्यो प्रभुले यहाँ भएका हामीलाई चुन्नुभयो। गधा भन्ने शब्द चलाउँदा अहिले फेरि झनक्क उठ्ला, त्यस कारण नभनौँ त्यो शब्द, तर प्रभुले हामीलाई मौका दिनुभएको छ उहाँको गधा बन्नलाई। हालेलुया। अब येशूले यो गधा चुन्नुभयो ताकि मानव जातिको उद्धारको निम्ति उहाँ त्यो ठाउँमा प्रवेश गर्न सकोस्। प्रभुले आज यो गधाहरूलाई चुन्नु भएको छ ताकि धेरै मानव जातिको उद्धार हुन सकोस्। हालेलुया। तपाईँ र म येशूलाई बोकेर आज धेरै ठाउँमा पुग्नु छ जहाँ मानिसहरूले प्रभुलाई चिनेको छैन। तपाईँको र मेरो काम चाहिँ आज यो छ, प्रभुलाई बोकेर प्रभु नपुगेको ठाउँमा, प्रभुको काम नभएको ठाउँमा यो प्रभुलाई पुर्याउने काम तपाईँको र मेरो काम हो। जसरी यो गधाको बछेडोले गर्दैछ, यो बछेडोले कुन ठाउँदेखि कुन ठाउँसम्म येशूलाई बोकेर लगेको छ। त्यहाँ येशू कहाँ हुनुहुन्थ्यो सुरुमा जब गधाको बछेडो ल्याउ भन्दाखेरि? हेर्नुहोस् त 11 अध्यायको 1 पद पढ्नुहोस् त, त्यहाँ लेखिएको होला सायद। बेथफागे भन्ने ठाउँ छ त्यहाँ, होइन? एउटा नाम, एउटा शब्द छ ठाउँको नाम, जुन ठाउँबाट येशूले गधालाई माग गर्नुभएको छ, मगाउनु भएको छ। हजुर, 11 को 1 पद पढ्नुहोस् त। हुन्छ, धन्यवाद। यहाँ छ त्यो शब्दहरू। जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा पुगिसकेपछि उहाँले गधाको माग गर्नुहुन्छ। अब अहिलेसम्म चाहिँ पैदल जानुभएको थियो, हिँड्दै जानुभएको थियो। अब चाहिँ त्यो समय आएको छ, जकरिया 9 को 9 पुरा हुने समय। अनि उहाँले त्यो एउटा नचुनिएको मानिसले कहिले पनि नसोचेको एउटा जनावरलाई उहाँले आफ्नो निम्ति साधन बनाउनु भएको छ। र यो बाइबलमा जब हामी हेर्छौँ प्रभुले कतिचोटि यस्तै अद्भुत कामहरू जो मानिसको दृष्टिकोणमा नसुहाउने काम उहाँले गर्नुभएको छ। जब हामी हेर्छौँ यूहन्ना 2 अध्यायमा दागमध्ये सकियो, अब त्यहाँ शर्मको अवस्था आउने बेला भएको छ त्यो विवाह भोजमा। त्यो समयमा येशूले के चलाउनु भयो? 6वटा ठुलो ठुलो माटोको घ्याम्पा। अब यो माटोको घ्याम्पा इस्राएलीहरूले यसकारणले भोजमा ल्याउने गर्थे ताकि त्यो घ्याम्पाबाट पानी उडाएर मानिसहरूको खुट्टा धोइदिन सकियोस्। मानिसहरूलाई शुद्धिकरण गर्नको निम्ति त्यो घ्याम्पाहरू राखिन्थ्यो। तर येशूले त्यही घ्याम्पा जोबाट मान्छेले इभन पानी पनि पिउँदैन, त्यो घ्याम्पालाई उहाँले चुन्नुभयो ताकि त्यहाँभित्रको पानी अथवा त्यो घ्याम्पाको पनि एउटा अस्तित्व त्यहाँ हामी देख्छौँ कि त्यहाँ यति मिठो दागमध्ये तयार भएको छ। हालेलुया।
सो प्रभुले तपाईँलाई र मलाई पनि कतिचोटि चुन्दाखेरि हाम्रो सबै कुरा, हाम्रो स्ट्याटस हेरेर, हाम्रो सबै ट्यालेन्ट हेरेर उहाँले चुन्नु भएको छैन प्रिय। उहाँले हामी जस्तो छौँ, हाम्रो कमजोरीमा हामीलाई चुन्नुभयो, हाम्रो दुर्बलतामा चुन्नुभयो, ताकि हामीलाई उहाँले केही मूल्यको बनाउन सक्नुभएको छ। कतिजना तपाईँ विश्वास गर्नुहुन्छ प्रभुको हातमा पर्ने भाँडो, परमेश्वरको हातमा पर्ने व्यक्ति एउटा मूल्यवान व्यक्ति बन्दछ। प्रभुले उसलाई मूल्यवान तुल्याउनुहुन्छ। यदि प्रभुलाई तपाईँले सम्पूर्ण रीतिले आफ्नो जीवनमा काम गर्न दिनुभयो, उहाँलाई सुम्पिनुभयो भने तपाईँको जीवन यति महत्त्वपूर्ण जीवन बन्नेछ। प्रभुले तपाईँलाई बदल्नु हुनेछ। त्यसमा मैले अक्सर भन्ने गर्छु, परमेश्वरले पहिल्यै सिद्ध भएकोलाई चुन्नुहुन्न, तर जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई उहाँले सिद्ध बनाउनुहुन्छ। अनि त्यो तपाईँ र म, प्रेज द लर्ड। हामी सिद्ध थिएनौँ, तर उहाँले हामीलाई दिनदिनै सिद्ध बनाइरहनु भएको छ। किन दिनदिनै हामी उहाँको हातमा अभाइलेबल हुँदैछौँ। हामी उहाँले काम गर्नुभएको होस् भनेर हामीले समर्पण भएर उहाँलाई ठाउँ दिइरहेका छौँ। अब तपाईँ सोच्नुहुन्छ जुन क्रिस्चियनको जीवनमा काम भएको छैन, त्यसको अर्थ उसले प्रभुलाई काम गर्न दिएको छैन, ऊ प्रभुको हातमा अभाइलेबल भएको छैन। यदि अभाइलेबल भएको भए प्रभुले उसलाई त्यही राख्नुहुन्न थियो जुन अवस्थामा ऊ अहिले पनि छ। प्रभुको इच्छा छ हरेक व्यक्ति उहाँको निम्ति सदुपयोग होस्, प्रभुको निम्ति फल फलाओस्, प्रभुको राज्यको निम्ति काम लाग्दो बनोस्, प्रभुको हातद्वारा चलाइने योग्य होस्। प्रभु चाहनुहुन्छ। तर तपाईँ र म पनि यो गधाको बछेरो जस्तै आज्ञाकारी भएर, नम्र भएर यो स्वामीलाई बोकेर हिँड्ने तपाईँ र म हुनु आवश्यकता छ। यदि यो गधाले त्यो मौका पायो भने, त्यो गधाले त्यो ठाउँमा येशूलाई खुसी साथ बोकेर गएकोले गर्दाखेरि आज सम्पूर्ण मानव जातिको उद्धार भएको छ भने तपाईँ र म अझै यो गधाभन्दा श्रेष्ठहरू छौँ। हालेलुया। हामी यो प्रभुलाई लिएर जब हामी हिँड्छौँ, धेरै व्यक्तिहरूले उद्धार पाउनेछन्। धेरै व्यक्तिहरूको जीवनमा त्यो रूपान्तरण आउनेछ। धेरै व्यक्तिहरूले प्रभुको राज्यलाई आफ्नो व्यक्तिगत जीवनमा अनुभव गर्न पाउनेछ। एउटा व्यक्ति प्रभुले खोज्नुहुन्छ, अनि त्यो तपाईँको जीवन हो। प्रभुलाई एकैचोटि ठुलो भिड चाहिएको छैन उहाँको कामको निम्ति। प्रभुले एउटा व्यक्ति भिडमा बोलाउनुहुन्छ। अहिले हामी भिडको विषयमा पनि हेर्छौँ, भिडको के हुन्छ भनेर। तर त्यो भिडमा एउटा व्यक्तिले त्यो प्रभुको आवाज सुन्न सक्नुपर्दछ। प्रभु म तयार छु, म यहाँ छु प्रभु। हेर्नुहोस्, उहाँले के जान्नुहुन्थ्यो अरे, मानिस के हो, वास्तवमा यो कस्तो हो भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो। उहाँलाई कसैले सिकाउनु पर्दैन थियो। मानिसहरूले त्यहाँनिर देखावटी विश्वास गर्दै थिए येशूलाई। जब अलि अगाडि पढ्नुहुन्छ, हामी पनि विश्वास गर्छौँ, हामी पनि तपाईँको पछि लाग्छौँ, तपाईँ यहाँबाट अन्तर नजानुहोस्, यहीँ बस्नुहोस् भनेर येशूलाई एक किसिमले मक्ख पार्ने काम गर्दै थियो। तर उनीहरूको रियल जुन भित्री मन छ त्यो चाहिँ फरक थियो। त्यसमा येशूले उनीहरूको भरमा आफूलाई छोड्नु भएन। आजभोलि धेरैचोटि हाम्रो समस्या यही हुने गर्छ। हामी चाहिँ उसले अलिकति मिठो कुरा गर्ने बित्तिकै सम्पूर्ण रूपमा उसैमाथि हामी डिपेन्ड हुने गर्छौँ। यो कुरा हामीले सिक्नुपर्छ। परमेश्वरदेखि बाहेक अरू कोहीबाट पनि हामीले प्रशंसा खोज्नु हुँदैन। हालेलुया। हाम्रो साँचो प्रशंसाको माध्यम चाहिँ परमेश्वर हुनुपर्छ। परमेश्वरले नै हामीलाई प्रशंसा गर्नुपर्छ। उहाँले हामीलाई ठिक ठहराउनुपर्छ। प्रशंसा भनेको यही त हो, तिमी ठिक छौ, यु आर गुड, तिमीले राम्रो गर्दैछौ। त्यो कुरा चाहिँ अरूले भनेको भरमा मक्खल नपर्नुहोस्। किन उसले अहिले त्यो भन्छ, पछि गएर अर्कै कुरा भनिरहेको हुन्छ। अहिले तपाईँलाई चाहिँ मक्ख पार्नलाई ताली पनि बजाउँछ, पछाडि चाहिँ अनि त्यसपछि अरू कुराहरू गरिरहेको हुँदछ। येशूले कहिले पनि आफूलाई भिडको सहारामा छोड्नु भएन। एक्चुअली जब म येशू ख्रिस्टको जीवनी पढ्दछु त्यहाँबाट के सिक्छु भने येशूले वास्तवमा भिडलाई भन्दा पनि भिडलाई उहाँले कहिले पछ्याउनु भएन, बरु उहाँले चेलालाई उहाँले रोज्नुभयो। चेलाले उहाँलाई पछ्याउँथे, उहाँले पनि चेलालाई पछ्याउनुहुन्थ्यो। भनेको अर्थ चेलालाई उहाँ निर्माण गर्न चाहनुहुन्थ्यो। जति सक्दो उहाँले भिडबाट आफूलाई दूरी बनाउनु भयो। तर के गर्नु, समस्या भिडले छोड्दैन। भिड आइसकेपछि भाग्नु पनि भएन, कति ठाउँमा त भाग्नु पनि भयो।
लुकेर पनि निक्लनु भयो भनेको छ। किनभने यो भिडको नियत के हो? येशू भन्दा पनि येशूबाट पाउने आशिष। अब येशूलाई यो भिडले खोज्दैन थियो, तर येशूले के गर्नुहुन्छ, आज के चटक देखाउनुहुन्छ, आज कहाँ कहाँ चङ्गाइ हुन्छ, कसको जिउ ठिक हुन्छ, यही हो भिडको फोकस चाहिँ जहिले पनि। वास्तवमा येशू यो संसारमा केवल हामीलाई चङ्गाइ दिनको लागि मात्रै आउनुभएको होइन प्रिय। आज धेरै क्रिस्चियनहरूले प्रभुलाई चङ्गाइकर्ता मात्रै त्यतिमा मात्रै सीमित गरेको छ। म बिमारी भएपछि प्रभुको पासमा गएपछि चङ्गाइ मिल्छ भन्नेमा मात्रै सीमित भएको छ। वास्तवमा प्रभु आउनुको उद्देश्य नै हामी देख्छौँ वा यरुसलेममा सबै मानव जातिको लागि उहाँ जाँदै हुनुहुन्थ्यो। त्यो कुरालाई भिडले स्वीकार गरेन। जब यूहन्ना 6 अध्यायमा जान्छौँ त्यहाँनिर 5000 भन्दा ठुलो भिडलाई उहाँले पाउनुभयो। अनि खुवाइसकेपछि जब येशूले अब आत्मिक रोटीको कुराको विषयमा कुरा गर्नुहुन्छ, सबैजना त दङ्ग पर्छ, होइन यो त कस्तो कुरा गर्दैछ, यसले अघिसम्म त रोटी खुवायो, माछा खुवायो, अहिले त उसले फेरि आत्मिक रोटी खानुपर्छ, मलाई विश्वास गर्नुपर्छ, क्रुस उठाउनुपर्छ, क्रिस्चियन भएपछि दुःख भोग्नुपर्छ भन्ने सिकाउँदैछ। हामी त गलत व्यक्तिलाई पो पछ्याउँदैछौँ कि क्या हो भन्ने पनि भिडले सोच्न थाल्यो। हेर्नुहोस् त त्यहाँ कहाँ छ यूहन्नाको पुस्तक, यूहन्ना तपाईँले कतिमा हामी त्यो पाउँछ भने यूहन्ना 6 अध्यायमा हामी जाउँ। यो पद म तपाईँलाई भन्दैछु है, यूहन्ना 6 अध्यायमा 60 एकचोटि 62 पद पढ्नुहोस् त। त्यहाँ चेलाहरूले के भन्दैछ हेर्नुहोस् त। पहिला त्यो भिडले के भन्दैछन्, त्यो भिडमा भएका चेलाहरू 60 भनेपछि 60 पद पढ्नुहोस् त। 6 अध्यायको 60, यूहन्ना 6 को 60। यो वचन कस्तो छ अरे? कठोर छ। यो वचन सुन्न सकिँदैन, कठोर छ। अनि हेर्नुहोस् त अघि कति मक्ख भएर यिनीहरू लागेको थियो यसोको पछि। आजभोलि पनि धेरै क्रिस्चियनहरूको अवस्था यही अवस्थामै छ। उनीहरू खदिलो भोजन उनीहरू सुन्नको लागि मन पराउँदैन। खदिलो भोजन प्रचार गर्ने पास्टरलाई मनै पराउँदैन आजको विश्वासीहरूले। उनीहरूलाई मिठो एकदम चटपटा अलिकति स्विट होइन, एकदम स्विट भोजन दिने खालको मात्रै उनीहरूले मन पराउँछ। कसरी हुन्छ? उनीहरूले इच्छा गरेको कुरा प्रचार गरिदियोस्, मेरो मनमा आउने सोच अनुसार पास्टरले प्रचार गरोस्, अनि मात्रै यो गुड पास्टर भनेर हामी कतिचोटि उसलाई थम्सअप गर्ने गर्छौँ होइन, एकदम गुड छ यो। तर उसले अलिकति तपाईँको विचारभन्दा फरक विचार, तर बाइबलले है फेरि उसले बाइबलबाटै प्रचार गरे पनि तपाईँको सोचभन्दा फरक प्रचार गर्ने बित्तिकै यो ठिक छैन, यो कडा छ, यसले घोचेर भन्छ हामीलाई भन्नेतिर हामी पुगिहाल्छौँ। त्यो येशूलाई नै भएको छ। सुरुमा येशूले के दिनुहुन्छ र उनीहरू मक्ख परे गए, सबै कुरा पाए पनि, तर जब येशूले आत्मिक कुरा गर्नुभयो, वास्तवमा तिमीहरूले किन मलाई पछ्याउनु पर्छ भन्ने रियल कुरा उहाँले भन्दाखेरि उनीहरूले के सोच्दैछ? यो त अति कडा भयो, यस्तो त हामी सुन्न सक्दैनौँ। हामीलाई त अब बाइबलले भन्छ उहाँको वचन के जस्तै मिठो छ अरे? मह जस्तै मिठो छ। त्यस्तै मह जस्तै मिठो वचन चाहिन्छ हामीलाई। करेला जस्तो तितो, खोर्सानी जस्तो पिरो होइन, हामीलाई मिठो चाहिन्छ भन्ने कुरा कतिचोटि हाम्रो सोचमा हुने गर्छ। तर याद गर्नुहोस्, निको पार्ने औषधि जहिले पनि तितो नै हुने गर्छ। हालेलुया। तितोले नै तपाईँको जीवनमा काम गर्छ। मिठोले त बरु सुगर बढाउला, के अरू बिमारी ल्याउला। तर जब तपाईँ तितो खानुहुन्छ, जब तपाईँले कठोर कुरा सुन्नुहुन्छ, त्यसले तपाईँलाई निर्माण गर्न थाल्छ, त्यसले तपाईँलाई काट्ने छाट्ने काम गर्छ। र येशूको पछि लाग्ने हरेकलाई उहाँले काट्ने छाट्ने काम गर्नै हुन्छ। किनभने नछाटिकन तपाईँ एउटा सेपमा आउनुहुन्न। तपाईँमा धेरै सांसारिक कुराहरू जोडिएको छ, टाँसिएको छ, तपाईँको स्वभावमा धेरै कुराहरू मिसिएको छ। त्यसलाई ठिक स्वभावको बनाउनको लागि त काट्नु परिगयो नि। अनि केले काट्ने? तरबारले काट्ने। तरबार के हो? परमेश्वरको वचन हो। हालेलुया। यो वचन जब हामी सुन्छौँ, मिठो वचन पनि सुन्छौँ, तितो वचन पनि सुन्छौँ, यसले हामीलाई भित्रबाट सजाउने काम गर्छ, निर्माण गर्ने काम गर्छ, नचाहिने कुराहरूलाई यसले हटाउने काम गर्छ।
एक ठाउँमा त घन जस्तै पनि भनेछ। घनले के गर्छ? सेपमा ल्याउँछ। एउटा कुनै कुरा छ त्यसलाई फुटाएर त्यसलाई चकनाचुर पारेर फेरि त्यसलाई निर्माण गर्नको लागि फुटाउने काम घनले गर्छ। तपाईँले आफूलाई फुटाउन नसकेका कुराहरू वचनले फुटाउने गर्छ। त्यस कारण यो भिडले चाहिँ त्यो कुरा सुन्न सकेन। त्यसपछि अन्तिममा के हुन्छ? त्यसैको 6 अध्यायको आखिरी पद हेर्नुहोस् त, अन्तिमतिर त्यो सबैले छोडेर गए रे प्रभुलाई। यूहन्ना 6 अध्यायको कति पदमा? 67 तिर होला, हेर्नुहोस् त। त्योभन्दा अलि माथिको पढ्नुहोस्। धेरैजना पछि हटे अनि र उहाँसँग हिँड्नै छोडे। अब बुझ्नुभयो यिनीहरूको लागि वचन कति कठोर भयो कि प्रभुलाई नै बाई बाई गरेर उनीहरू जानेसम्म तयार भए। सो यो पाल्म सन्डेमा मैले यहाँलाई यो कुरा भन्दैछु कि तपाईँ र म चाहिँ भिडलाई या अरूबाट एप्रुभल पाउनको लागि नजिउनुहोस्। अरूले दिएको एप्रुभल तपाईँको लागि फाइनल एप्रुभल होइन। एप्रुभल चाहिँ परमेश्वरबाट आउनुपर्छ। हालेलुया। अनि परमेश्वरबाट आउने एप्रुभलले मात्रै तपाईँलाई ठिक भनेर साबित गर्न सक्छ। ठिक हो होइन भन्ने कुरा त्यहाँबाट मात्रै थाहा हुन्छ। र एक ठाउँमा त यसरी पनि लेखिएको छ, त्यो पदहरू तपाईँ लेख्नुहोस्। अहिले म पढ्दिनँ, त म पढाउँदिनँ। यसैया 2 अध्यायको 22 पद पढ्नुभयो भने त्यहाँ लेखिएको छ, नाकको प्वालमा सास हुने प्राणीमाथि भरोसा नगर। बाइबलले त्यो भन्छ। तर हामी चाहिँ ऊबाट प्रशंसा पाउनलाई, ऊबाट आदर पाउनलाई, ऊबाट अप्रुभल पाउनलाई हामी उसको अगाडि ठिक बनेर जिउने कोसिस गर्छौँ, जबकि माथिसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। दोस्रो तपाईँले मिका 7 को 5 पद पढ्नुभयो भने आफ्नै दाजुभाइहरूमाथि पनि भर नपर भनेको छ। किन दाजुभाइहरू पनि तिमीलाई वास्तवमा उनीहरूले भित्रबाट रुचाउँदैन। अर्को यिर्मयाको पुस्तक 12 अध्यायको 6 पद तपाईँले टिप्नुहोस्। अनि त्यसै गरी यसैया 49 को 15 पदमा त योसम्म भनेको छ कि एउटा भर्खरको आमाले आफ्नो नानीलाई पनि छोड्न सक्छ र पछि छोड्छ पनि भनेको छ। किन छोडेको देखेको छ हामीले धेरैजना। भनाइ गर्छ मानिस माथि गरिने भरोसा, मानिसबाट खोज्ने कुराहरू व्यर्थ हो। येशूले यो पाल्म सन्डेमा मानिसले भिडले उहाँलाई होसन्ना त भन्दै थियो, तर उहाँले त्यसलाई त्यति मानिसमाथि नै उहाँ भर परेर अगाडि बढ्नु भएन। उहाँलाई थाहा छ यही भिडले फ्राइडे के भन्ने छ, यसलाई क्रुसमा टाँग। उनीहरूको होसन्ना चाहिँ यसलाई क्रुसमा टाँगमा बदलिँदैछ। यसोलाई थाहा छ त्यो कुरा। त्यसकारण दोस्रो यो पाल्म सन्डेमा हामीले सिक्ने दोस्रो पोइन्ट के छ भन्दाखेरि तपाईँ र म मानिसमाथि भरोसा गर्न बन्द गरौँ। मानिसबाट पाउने आशा राख्ने कुराहरूलाई बन्द गरौँ। त्यसको साथै परमेश्वरमाथि भरोसा गरौँ, जसले हामीलाई कहिले धोका दिनुहुन्न। हालेलुया। बाइबलले भन्छ तिम्रो बुढेसकालको अवस्थासम्म तिम्रो केस फुलेर सेतो भएको बेलामा पनि म तिम्रो साथमा रहनेछु। अनि यो परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न प्रिय हो। यो परमेश्वर आफ्नो वचनमा एकदमै विश्वासयोग्य हुनुहुन्छ। त्यो प्रभुबाट हामी प्रशंसा खोज्छौँ, त्यो प्रभुबाट हामीले आदर खोज्छौँ, त्यो प्रभुलाई हामीले रिजाउँ, उहाँले हामीलाई प्रशंसा गर्नुहुनेछ। यसोले एक ठाउँमा भन्नुभएको छ एउटा 17 अध्यायमा, मेरो सेवक मसँगै महिमित पनि हुनेछ। जसले मसँग दुःख उठाउँछ त्यो मसँगै महिमित पनि हुनेछ। हालेलुया। यदि प्रभुसँग हामीले दुःख उठायौँ भने, प्रभुको राज्यको निम्ति कष्ट भोग्छौँ भने, प्रभुको राज्यमा महिमा आउँदाखेरि हामीले पनि त्यो भागीदार हामी हुन पाउनेछौँ। दोस्रो यो छ, हाम्रो नानीहरू आइसक्यो, अब म बन्द गर्न जाँदैछु। तेस्रो पोइन्ट बस म छोडे मात्रै छु। यो पाल्म सन्डेमा हामीलाई तेस्रो पाठ के सिक्न सक्छौँ? हामी चाहिँ आत्मिक हुनुपर्दछ जीवनमा, शारीरिक होइन, सांसारिक होइन। छोटो रूपमा यहाँनिर भिडले के सोच्दै थियो? भिडले चाहिँ येशूलाई जय जयकार गर्दै थियो ताकि येशू चाहिँ हाम्रो मसीहा हुनुहुन्छ, हामीलाई बन्धनबाट, रोमी साम्राज्यबाट छुटाउने उहाँ राजा हुनुहुन्छ भन्ने कुराको सोच उनीहरूले बनाएको थियो। त्यसमा अघि मैले भनिसकेँ, सुरुदेखि नै मानिसहरूले येशूलाई हेर्ने दृष्टिकोण फरक थियो। उनीहरूले आत्मिक रीतिले येशूलाई हेरेको थिएन। यसकारण त त्यहाँनिर बच्चाहरू मार्न लगाइयो। यसकारण येशूको
चेलाहरूमाथि आक्रमण भयो। यसकारण येशू स्वयंलाई क्रुसमा टाँग्यो। कारण उनीहरूको डर यही थियो कि येशूले भौतिक राज्य स्थापना गर्न आउँदै हुनुहुन्थ्यो। उनीहरूको सोच चाहिँ आत्मिक भन्दा पनि भौतिक थियो। अनि कतिचोटि हामी क्रिस्चियनहरूको पनि त्यो हुने गर्छ। प्रभुको राज्यमा किन आएको भन्दाखेरि एबिसिडी धेरैवटा हाम्रो मागहरू हुने गर्छ। प्रभुको राज्यमा गयो भने यो पाउँछ, त्यो पाउँछ, यस्तो बनिन्छ भन्ने छ। उनीहरूले कहिले पनि यो सोचेको छैन कि प्रभुको राज्यमा सबैभन्दा ठुलो उपलब्धि उहाँले मलाई पापबाट छुडाउनुहुन्छ, उहाँले मलाई अनन्त जीवनको भागीदार बनाउनुहुन्छ, उहाँले मलाई साँचो परमेश्वरसँगको सङ्गतिमा जोड्नुहुन्छ भन्ने कुरामा हाम्रो फोकस हुँदैन। हाम्रो फोकस चाहिँ सानो सानो कुराहरूमा मात्रै हुने गर्छ। जसरी यो भिडले यसोलाई त्यसरी पछ्याउने गर्दथ्यो। सो हामी चाहिँ यो पाम सन्डेबाट यो तेस्रो कुरा हाम्रो जीवनमा अप्लाई गर्न सक्छौँ कि प्रभुको राज्यमा हाम्रो जीवन स्तर चाहिँ हामीले आत्मिक बनाउनु पर्दछ, न कि सांसारिक, न कि शारीरिक। जब हामी प्रभुको वचनमा हामी हेर्छौँ, सबैलाई कण्ठ भएको पद होइन, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोज गर र यी सबै कुरा तिमीलाई थपिदिएछ। हामीले खोजेको कुराहरू हामीले त्यसलाई पछ्याउनु, त्यसलाई माग गर्नु, त्यसको निम्ति लागि पर्नु भन्दा हामीले चाहिँ सोर्सलाई पछ्याउन सकौँ जो परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरको हामी पछि लाग्छौँ, परमेश्वरलाई रिझाउनतिर हामी लाग्यौँ भने हामीले खोजेको कुराहरूले हामीलाई पछ्याउन थाल्नेछ। हालेलुया। हामीले त्यो कुराको पछि लाग्यो भने जिन्दगीभर त्यसको पछि लाग्नुपर्नेछ। तर मुख्य व्यक्तिलाई हामीले पिता मानेर प्रभुको एउटा साँचो चेला बनेर उहाँको पछि लाग्यो भने चाहिँ त्यो कुराहरू जो हाम्रो आवश्यकता हो त्यसले तपाईँलाई र मलाई पछ्याउन थाल्नेछ। तपाईँले आफ्नो जीवनमा कति अनुभव गर्नुभएको छ कुराहरू। जब तपाईँ माथिको खोजी गर्नुहुन्छ, तलको कुरा प्रभुले तपाईँलाई थपिदिनुहुन्छ। मैले हजारौँ अनुभवहरू गरेको छु मेरो जीवनमा। यही हप्ताको कुरा हो। सोच्दै थिएँ अब एडमिसनको टाइम आयो, एडमिसन गर्नुपर्छ, बुक लिनुपर्छ, यो खर्च त्यो खर्च, यता त्यो उता त्यो भन्दै दिमागमा आइरहेको थियो। अचानक एउटा फोन बज्यो नचिनेको मान्छेबाट। उसले भन्छ तपाईँबाट हामीले युट्युबमा धेरै आशिष पायौँ, सानो हामी तपाईँलाई छर्न चाहन्छौँ। हालेलुया। नसोचेको ठाउँबाट कहिले मैले युट्युबलाई मैले कमाउने जरियाको रूपमा त्यहाँबाट केही हासिल गर्नको लागि मैले त्यो सोचेको पनि छैन। अलिअलि त्यहाँबाट केही मिल्छ त्यो छुट्टै कुरा हो, तर कहिले त्योको लागि मैले चलाएँ। तर मान्छेले थाहै नभएको मान्छे उनीहरूले कसरी खोजेर मेसेन्जरमा कल गरेर भन्छ कि हामी तपाईँलाई केही छर्न चाहन्छौँ। अनि त्यो ग्रुपको नाम पनि यही हो, छर्ने ग्रुप। उनीहरूको टिम रहेछ 7-8 जनाको। उनीहरू युएसमा छन्। अनि भुटानी शरणार्थीहरू, उहाँहरूले हरेक महिना कुनै न कुनै अप्ठ्यारोमा परेको कुराहरूलाई प्रार्थना गर्दा प्रभुले देखाउनु हुँदो रहेछ। तिनीहरूलाई छर्ने काम गर्नुहुन्छ। अस्ति युक्रेनमा कति व्यक्तिहरू खान पाएर त्यहाँ उहाँले 2 महिना छर्नुभयो। अनि योचोटि लखनऊको लागि छर्नुभयो। सो प्रभुले हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ। हामी आत्मिकलाई फोकस गरौँ, शारीरिक, भौतिक, आर्थिक अरू के जरुरत हो प्रभुले हाम्रो पछि लगाउनु हुनेछ। हालेलुया। आउनुहोस् हामी आज दिउँसोको समयमा यो पाम सन्डेमा हामी प्रभुलाई धन्यवाद गरौँ। उहाँ चाहिँ हाम्रो निम्ति त्यो यरुसलेममा उहाँ विजयको साथमा प्रवेश गर्नुभएको छ ताकि हामीले जीवन पाउन सकौँ। र यो पाम सन्डेमा प्रभुले हामी सबैलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। यो 3वटा पोइन्टलाई याद गरेर हामी यो ठाउँबाट जाउँ। हामी सानो प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद गर्छौँ तपाईँको वचनको निम्ति। हामी धन्यवाद दिन्छौँ। तपाईँको वचनले सधैँभरि प्रभु हामीलाई उत्साहित गर्दछ। तपाईँको वचनले सधैँभरि हाम्रो निम्ति ढोका खोल्ने काम गर्दछ। तपाईँको वचनले हामीलाई प्रभु सधैँभरि प्रभु तपाईँमा अघि बढ्नलाई, परिपक्व हुनलाई तपाईँले सहायता गर्नुहुन्छ। प्रभु तपाईँको वचन प्रभु हाम्रो निम्ति प्रभु हरेक क्षेत्रको निम्ति एउटा आधार बनेको छ। हामी तपाईँलाई धन्यवाद गर्छौँ प्रभु। धन्यवाद प्रभु। यो पाम सन्डेको दिनमा तपाईँ यरुसलेममा प्रवेश गर्नुभएको दिनमा आज प्रभु यो खण्डबाट हामीले सिकेको शिक्षा यही छ कि प्रभु हामी सधैँभरि तपाईँको निम्ति हामी पहुँच हुन सकौँ। तपाईँको अगाडि हामी प्रभु हामी तयार भएर आउन सकौँ प्रभु, ताकि तपाईँलाई लिएर जान सकौँ। हाम्रो प्रभु लक्ष्यहीन जीवनलाई तपाईँले एउटा लक्ष्यपूर्ण बनाइदिनुहोस् प्रभु। हामी पापले गर्दा प्रभु सबै कुरा हामीले गुमाएका थियौँ, बिटुलो भएका थियौँ। अब फेरि हामीलाई प्रभु तपाईँले
हामीलाई छुटकारा गर्नुभएको छ ताकि हामी तपाईँको निम्ति काम आउन सकौँ। हामी तपाईँको निम्ति प्रभु हामी केही गर्ने प्रभु बन्न सकौँ। प्रभु यस मण्डलीमा उपस्थित हुनुभएकोहरूको लागि म प्रार्थना गर्छु प्रभु, कसैको जीवन पनि प्रभु लक्ष्यहीन नभएको तर एउटा लक्ष्यको साथमा प्रभुलाई बोकेर हिँड्नलाई, प्रभुलाई सबैभन्दा उच्च स्थानमा राखेर जिउनलाई तपाईँले आफ्नो प्रियहरूलाई सहायता गर्नुहोस्। र प्रभु हामीले सिकेको जस्तै प्रभु मानिसहरूबाट हामी एप्रुभल पाउनको निम्ति हामी जिउने छैनौँ। हाम्रो साँचो प्रभु एप्रुभल तपाईँबाट हामी पाउँछौँ। र प्रभु हामीलाई भिडको तारिफदेखि भिडले गर्ने प्रशंसादेखि हामीलाई जोगाउनुहोस्। त्यसको खोजीमा होइन, हामी तपाईँलाई प्रसन्न तुल्याउने गरी जिउन सकौँ। र प्रभु तेस्रो कुरा, हाम्रो जीवन स्तरमा हामी आत्मिक कुराहरूको लागि जिउन सकौँ। यो संसारको मानिसहरूले प्रभु तपाईँलाई एउटा सांसारिक राजाको रूपमा मात्रै देखे, त्यसकारण उनीहरूको टेन्सन बढेर गयो र उनीहरूको जुन रिक्वायरमेन्ट, उनीहरूको जुन माग थियो त्यो कुरा पुरा पनि भएन। किन तपाईँ सांसारिक राजा हुनुहुन्न थियो, तपाईँ आत्मिक राजा हुनुहुन्थ्यो। आज प्रभु हाम्रो जीवनमा हामी त्यो आत्मिक कुराहरूको पछि खोजी गरेर त्यसको पछि लाग्नेहरू हामीलाई तुल्याउनुहोस्। त्यो आत्मिक कुराहरूलाई प्रभु फोकस गरेर जिउनलाई सिकाउनुहोस्। हामीलाई अनन्त जीवनको निम्ति परिश्रम गर्न सिकाउनुहोस्। अनन्त राज्यको निम्ति परिश्रम गर्न, लगानी गर्नलाई हामीलाई सिकाउनुहोस्। हामी धन्यवाद गर्छौँ परमेश्वर। यो भिड जस्तै प्रभु कठोर वचन भनेर प्रभु तपाईँदेखि टाढिने होइन। प्रभु प्रार्थना गर्दछौँ मण्डलीमा उपस्थित हुनुभएको एक एक जनहरू प्रभु कोही पनि यो भिड जस्तो स्वभावमा होइन कि केही हेर्नको लागि, केही देख्नको लागि एउटा साँच्चैले एउटा औपचारिकता पुरा गर्ने मात्रै होइन, तर प्रभु तपाईँसँग प्रभु एउटा वास्तविक सम्बन्ध राखेको चेला जस्तै तपाईँले आफ्नो प्रियहरूलाई बनाउनुहोस्। हरेक कुराहरूप्रति जिम्मेदार उहाँलाई बनाउनुहोस्। मण्डलीप्रतिको एउटा भार उठाउने तपाईँले उहाँहरूलाई तुल्याउनुहोस्। प्रभु भिड जस्तै पर्दाखेरि प्रभु भाग्ने होइन, तर पर्दाखेरि खडा रहने तपाईँले बनाउनुहोस्। प्रभु अब यो पाम सन्डे र यो हप्ताको बिचमा अझै हामीलाई तपाईँको वचनहरू, अझै तपाईँको प्रभु त्यो भित्री गहिरा कुराहरू सिक्नलाई, बुझ्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी सम्पूर्ण कुरा तपाईँको हातमा दिन्छौँ। धन्यवाद आज दिउँसो हामीसँग बोल्नुभएको लागि। सबै महिमा, सबै आदर, प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ। येशू प्रभुको नाउँमा माग्दछौँ। सबैले गर्दछौँ आमेन।